आज मैले एङ्गल बिट्विन टु स्ट्रेट लाइनको बारेमा बुझाउन गइरहेको छु है। अब यो बुझ्नुपर्ने हुन्छ। अब यहाँ के हुन्छ भने नि दुईटा लाइनहरू हुन्छ, बुझ्यो नि? दुईटा लाइन जोइन भएको छ, देख्न सक्नुहुन्छ है यी डायग्राममा। अब यो म बुझाइहाल्छु है। अब यो L1 र L2 यो दुईटा लाइनको के हो? इक्वेसन हो, ठिक छ? किन यो इक्वेसन युज गरेको त मैले? किनभने यो दुईटा लाइन जोइन भएको छ भनेपछि हामीले यो युज गर्न सक्छौँ। यो इक्वेसन चाहिँ हामी युज गर्न सक्छौँ, ठिक छ? यो इक्वेसनलाई हामी के नाम दिन्छौँ? के अरे इक्वेसन अफ सिमेट्री भन्ने गर्छौँ, ठिक छ यसलाई? ल भनेपछि अब यो दुईटा लाइन त ओरिजिनमा जोइन भएको छ, हो कि नै? ओरिजिनमा जोइन भएको छ कि नै? ल since both lines are joining at origin, हो कि न? भनेपछि एक्स वाइ जेड तिम्रो के हुन्छ? 0 हुन्छ। यो त देखाउनलाई मात्र राखेको हो मैले, यो फर्मुला युज भएको छ भनेर है। भनेपछि यो इक्वेसन के हुन्छ? माथिको इक्वेसन x1 L1 इक्वल्स टु y1 M1 इक्वल्स टु Z1 N1 इक्वल्स टु R1 है। यही इक्वेसन हो क्या, 0 हालेको। ल भनेपछि यहाँ x1 को भ्यालु निकाल। x1 इक्वल्स टु R1 L1 हो कि न? y1 इक्वल्स टु के हो? M1 R1 y2 Z1 भनेको कति? N1 R1 हो कि न? अब यसमा नि त्यस्तै गर्ने हो। x2 L2 इक्वल्स टु y2 M2 इक्वल्स टु Z2 N2 इक्वल्स टु R2 है। यो लाइन x2 इक्वल्स टु L2 R2 y2 इक्वल्स टु M2 R2 Z2 इक्वल्स टु N2 R2, ठिक छ? यो दुईटा इक्वेसन चाहिँ हामीसँग आइपुग्यो भनेपछि R1 को डिस्टेन्स कसरी निकाल्ने त? त्यो पनि चाहियो नि, हो कि न? R1 भनेको के हो? हाम्रो OA हो कि न? हेर्नु त, OA R1 भनेको OA हो कि न? त्यहाँ हेर्नु त डायग्राममा, हो। दुईटैलाई स्क्वायर गरिदिउँ बोथ साइड, हो, सबैलाई थाहा छ। भनेपछि R1 को भ्यालु कसरी आउँछ हाम्रो? डिस्टेन्स फर्मुला लगाइदिने। डिस्टेन्स फर्मुला आउँछ नि तिमीहरूलाई, x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर प्लस z2 माइनस z1 को होल स्क्वायर, हो। 8 क्लासदेखि पढ्दै आएको कुरा हो त्यो त। सो अब यहाँ यो बिचको डिस्टेन्स निकालौँ त। यो माइनस यो होल स्क्वायर, यो माइनस यो होल स्क्वायर, यो माइनस यो होल स्क्वायर गऱ्यो भने हाम्रो टोटल x1 स्क्वायर y1 स्क्वायर प्लस z1 स्क्वायर, ठिक छ? ओबी हाम्रो के छ? ओबी हाम्रो R2 हो। यसमा नि यस्तै गर्ने हो। जस्ट 2 मात्र आउँछ यसको ठाउँमा। ल x2 स्क्वायर प्लस y2 स्क्वायर प्लस z2 स्क्वायर, ठिक छ? ल यति भयो। भनेपछि यो दुईटा हामीले एउटा कुरा के पढ्दै आएको छौँ भने नि पहिला भेक्टरमा भने यो दुईटा लाइन यदि अथवा यो दुईटा भेक्टर यदि जोइन भएको छ भने अथवा यो दुईटा भेक्टरलाई हामी एड गऱ्यौँ भने हाम्रो रिजल्टेन्ट भेक्टर आउँछ, जुन चाहिँ यस्तो हुन्छ, हो कि न? यो रिजल्टेन्ट भेक्टर तिम्रो। यदि यो दुईटा भेक्टरलाई प्लस गर्यो भने यो रिजल्टेन्ट भेक्टर आउँछ भनेर पढेको थियौँ, हो कि न? यस्तो के? ल R1 प्लस R2 गऱ्यो भने भेक्टर हो है, आर भेक्टर आउँछ भन्छ क्या। यो दुईटा भेक्टरलाई जोइन गर्यो भने यो बिचको माथिको भेक्टर आउँछ भन्ने हो क्या, अरू केही होइन। भेक्टर लले त्यही भन्छ, भेक्टर एडिसनल ल भन्छ है यसलाई। के भन्छ? भेक्टर एडिसनल ल। भनेपछि हामीले के भन्न सक्यौँ त? यो माइनस यो के अरे यो प्लस यो गऱ्यो भने यो आयो, हो कि न? अनि यो कसरी निकाल्ने त? यसको म्याग्निट्युड चाहिँ कसरी निकाल्ने त है? त्यो कुरा मेन हो क्या। त्यो सिम्पल छ कुरा। यो बुझाउनलाई मात्र भन्यो है। फेरि यो कसरी आयो भनेर भन्छौ तिमीहरूले, तर यसको म्याग्निट्युड निकाल्न चाहिँ एकदम सजिलो छ। कसरी थाहा छ? डिस्टेन्स फर्मुला युज गर्ने के।
यो एबी हो कि न, एबी हो कि न, एबीमा पनि डाइरेक्ट के अरे के युज गर्ने भनेको मैले डिस्टेन्स फर्मुला युज गर्ने भनेको 8 क्लासदेखि पढ्दै आएको कुरा हो त्यो, धेरै कराउँदिनँ त्यसमा पनि। x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को y2 माइनस y1 को स्क्वायर प्लस z2 माइनस z1 को स्क्वायर है। ल भनेपछि यति सबै आयो के, आधी काम सकिसक्यो क्या यताको है। ल माथिको सबै मेटिएँ है त मैले, नोट बनाउँदै जानु होला, तपाईँलाई सजिलो हुन्छ कि। ल गरिदिइहाल्छु। ल एबी स्क्वायर त आइहाल्यो। अब हामीले अर्को कुरा के पढेको थियौँ भने नि, यदि दुईवटा लाइनलाई यदि एड गर्यो भने यो थर्ड के अरे रिजल्टेन्ट भेक्टर निस्किन्छ भनेर पढेको थियौँ हो। त्यो हामी +2मा एउटा के पढेको थियौँ भने नि, यदि एउटा ट्रायङ्गल दिएको छ, त्यो ट्रायङ्गलको यो रिजल्टेन्ट भेक्टर निकाल्नु छ भने के फर्मुला थियो हामीसँग, इन एओबी है त। एओबीमा हेरौँ त, ट्रायङ्गल एओबीमा हामीले यो एबी निकाल्नु पर्दा के गर्थ्यौँ, एबी स्क्वायर इक्वल्स टु ओए स्क्वायर प्लस ओबी स्क्वायर माइनस 2 ओए ओबी कस थीटा गर्थ्यौँ नि, हो कि न। यो कोसाइन ल भन्छ यसलाई, हो कि न। ल सबैलाई थाहा छ यो, किनभने हामीले +2देखि पढाएको हो है। ट्रायङ्गल छ र त्यो त्यहाँ ट्रायङ्गलको यो निकाल्नु पर्यो रे भनेपछि यो भन्नाले रिजल्टेन्ट भेक्टर निकाल्नु पर्यो भने के गर्छौँ, यो युज गर्छौँ, यो फर्मुला युज गर्छौँ है। एङ्गल दिएको केसमा यो एङ्गल भनेको चाहिँ यता बिचको एङ्गल हो। ल थीटा हो है। ल मलाई यो कस थीटा मात्र चाहियो के, सो कस थीटा इक्वल्स टु यसलाई उता यसलाई यता ल्याएको के, ओए बुझ्नुहुन्छ तपाईँले, हेर्नु न, धेरै कन्फ्युज पार्ने कामै गर्दिनँ कि म। 2a ओबी है, कस थीटा, ओए भनेको के हो, के छ, ओए स्क्वायर भनेको के छ, r1 छ है, r1 स्क्वायर छ, r1 स्क्वायर ई राखेको छु त तल, r1 स्क्वायर है, प्लस ओबी भनेको r2 स्क्वायर हो। एबी भनेको कति छ त, एबी कति आएको छ हेर त, ई तल हेर त, ई है, त्यही डिस्टेन्स फर्मुला युज गरेको। ल x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर प्लस z2 माइनस z1 को स्क्वायर। यति डिटेल त बुकमा पनि हुँदैन क्या, मैले जति गराइदिएको छु नि त्यति डिटेल त बुकमा नि छैन क्या। र अब म सबै मेटिदिन्छु है त, किनभने गिभेन सबै भइसक्यो मेरो यता। ल अब हेरौँ त, अब ध्यान दिउँ है, अब यता चाहिँ ध्यान दिउँ है, होल स्क्वायर खोल्ने ठाउँमा चाहिँ अलिक ध्यान दिनुपर्छ। माइनस, अब सबैको होल स्क्वायर खोलिदियो के, x2 स्क्वायर माइनस 2x1 x2 प्लस x1 स्क्वायर प्लस y2 स्क्वायर माइनस 2y1 y2 सरी स्क्वायर होइन, y1 स्क्वायर प्लस z2 स्क्वायर प्लस सरी माइनस होल स्क्वायर खोलिदिने के सबैको, 2z1 z2 प्लस z1 स्क्वायर। ल है, अब यो त माइनस हो, माइनस पनि त खोल्नु पर्यो नि, हो कि न। सो कस थीटा इक्वल्स टु r1 स्क्वायर r2 स्क्वायर सरी तल डिनोमिनेटरको जहिल्यै बिर्सिन्छु के, कति हो 9 मिनट, 2r1 r2 है, कस थीटा इक्वल्स टु r1 स्क्वायर r2 स्क्वायर माइनस खोलिदिउँ के x स्क्वायर प्लस 2xx पछि राख्छु म, माइनस स्क्वायर 1 1 2 1 2 है। ल माइनस y2 स्क्वायर प्लस 2y1 y2 माइनस y1 स्क्वायर माइनस z2 स्क्वायर प्लस
2z1 z2 माइनस z1 को स्क्वायर है 2r1 r2 ल हेरौँ त कति लामो भयो है ल अब यहाँ अलिकति बुझ्नु पर्यो यहाँ अलिकति सिम्पल म्याथमेटिक्स आउनु पर्यो तिमीहरूले है यो पनि मेटिदिउँ बिस्तारै भनेपछि अब यहाँ x2 x1 y1 लाई सँगै राख्दिउँ त माइनस सबैमा माइनस माइनस छ है फेरि x2 y2 z2 तिनटैमा माइनस माइनस छ भनेपछि माइनस कमन लिदियो cos थीटा इक्वल्स टु r1 स्क्वायर प्लस r2 स्क्वायर माइनस x2 स्क्वायर प्लस y2 स्क्वायर प्लस z2 स्क्वायर है यसलाई सँगै राखेको अनि माइनस कमन तानेको के है त्यसै गरी अब यसमा पनि गरिदिने x1 y1 को स्क्वायर अनि z1 को स्क्वायर माइनस कमन लिएर x1 z1 अनि y1 है त तिनटैलाई सँगै राखेर x1 स्क्वायर प्लस y1 स्क्वायर प्लस z1 स्क्वायर भनेपछि अब यहाँ पनि त्यस्तै गर्ने के 2x1 x2 प्लस 2y1 y2 प्लस 2z1 z2 है त प्लस 2 कमन लिएर x1 x2 प्लस y1 y2 प्लस z1 z2 है त ल 2r1 r2 ल अघिकै कुरा भयो है ल भनेपछि cos थीटा यो कति आएको थियो अघि r1 स्क्वायर प्लस r2 स्क्वायर माइनस r1 आथ्यो नि त हो कि न r1 स्क्वायर आथ्यो नि त हो कि न यो कति थियो r2 स्क्वायर थियो यो प्लस x1 x2 प्लस y1 y2 प्लस z1 z2 है यही माथिकै कुरा हो के 2r1 r2 भनेपछि यो क्यान्सल आउट है ल अब म डाइरेक्टली गर्छु अब यो सबै सक्यो यो र यो पनि काट्यो हो कि न भनेपछि cos थीटा इक्वल्स टु कति मिनेट भयो त्यो 12 मिनेट भयो x1 x2 प्लस y1 y2 प्लस z1 z2 है r1 r2 ठीक छ ल cos थीटा इक्वल्स टु x1 x2 अब एलसीएम बिगाड छुट्याइदियो के r1 r2 प्लस y1 y2 डिवाइडेड बाई r1 r2 प्लस z1 z2 डिवाइडेड बाई r1 r2 अब यहाँ ध्यान दिनुपर्ने कुरा आयो है x अघि मैले के लेखेको थिएँ तिमीहरूलाई याद छ कि छैन x1 डिवाइडेड बाई l1 इक्वल्स टु r1 थियो नि हो कि न हो कि नै के यस्तो थियो अब यसलाई यता ल्याऊ के r1 इक्वल्स टु सरी l1 इक्वल्स टु x1 बाई r1 है यो यता तल गएको हो के x1 r1 l1 cos थीटा भनेपछि यो यसको ठाउँमा l1 यसको ठाउँमा l2 प्लस यसको ठाउँमा अब y भयो भने के हुन्थ्यो m हुन्थ्यो हो कि न m1 m2 प्लस n1 n2 है ल हेर्नु त कति सजिलैसँग प्रुफ भएको ल है त ल यही हो एङ्गल बिट्विन टु स्ट्रेट लाइन है ल कन्डिसनवाला म पछि भिडियो बनाइदिन्छु यति बुझिसकेपछि बुझ्यो के कुरा सक्यो के यतै ठीक छ एङ्गल बिट्विन टु स्ट्रेट लाइन भनेको चाहिँ यति आउने रहेछ भन्ने कुरा चाहिँ तिमीहरूले बुझ्नु पर्यो ठीक छ ल आजको लागि यति नै ल पढ्दै गर है ल